नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौं। देश अब समृद्धितर्फ अगाडि बढिरहेको छ। यसका महत्त्वपूर्ण टुल्सहरू भने कृषि, ऊर्जा लगायतका क्षेत्रहरू छन्। यी क्षेत्रलाई भरपूर रूपमा सदुपयोग गर्न सकेको खण्डमा साँच्चीकै देशले आर्थिक क्षेत्रमा व्यापक रूपमा परिवर्तन गर्न सक्छ अथवा नेपाली जनताले परिवर्तनको महसुस गर्न सक्छन् भन्ने गरिन्छ। यी क्षेत्रमा सफलता हासिल गर्नका लागि अथवा यी क्षेत्रहरूलाई मजबुत बनाउनका लागि सरकारले गरिरहेका प्रयासहरू के छन् त? आज हामीले ऊर्जा क्षेत्रको अथवा जलविद्युत क्षेत्रको विषयमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ ऊर्जा र जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मन्त्रीज्यू स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ऊर्जा मन्त्रालय सम्हाल्नु भएको 15 महिना प्लस भयो। अनुभव 16 महिना नै पुग्यो। 16 महिना कस्तो रह्यो? अनुभव कस्तो छ? अब यसमा यो राजनीतिक परिवर्तन, त्यसपछि संविधान जारी भइसकेपछिको यो स्थिर सरकार, स्थायी सरकार हो। विगतको सरकारहरू जस्तो है 2 जना जति मन्त्री परिवर्तन भइसक्थ्यो। त्यसैले जिम्मेवारीहरू र चुनौतीहरू धेरै नै छन्। जनताका अपेक्षाहरू पनि धेरै छन्। त्यो अपेक्षा र जिम्मेवारीको बिचमा मैले आफ्नो तर्फबाट प्रयत्न गरिरहेको छु। हजुर, जुन रूपमा ऊर्जा मन्त्रालयलाई चाहिँ अब्बल मन्त्रालय बनाउँछु म, भोलिका दिनमा 1 नम्बर मन्त्रालय बन्छ मैले सम्हालेको मन्त्रालय भन्दै आउनु भएको छ यहाँले। वास्तवमा यसका लागि रणनीति पनि एकदमै स्ट्रङ रूपमा चाहियो होला। के कस्ता रणनीति बनाउनु भएको छ, बनाउँदै हुनुहुन्छ? अब यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ। त्यस अगाडि 2वटा पार्टीहरू, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, अलग अलग पार्टीले संयुक्त घोषणापत्रमा हामी चुनाव लडेका थियौँ र त्यो घोषणापत्र जनताले अनुमोदन गर्यो। त्यसमा चाहिँ हामीले समृद्धिका कुरो गरेका छौँ, विकासका कुरा गरेका छौँ, सुशासनका कुरो गरेका छौँ। यसैलाई नै आधार बनाएर म सरकारमा र मन्त्रालयको जिम्मा लिने बित्तिकै 10 वर्षे श्वेतपत्र र एउटा रणनीति मैले प्रस्तुत गरेको छु, जसमा जलविद्युत क्षेत्र र समग्र विद्युत क्षेत्रमा कम्ती पनि 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने, आगामी 3 वर्षमा 3,000 मेगावाट, 5 वर्षमा 5,000 मेगावाट चाहिँ हामीले उत्पादन गर्ने र त्यसमध्येको हामीले 10 वर्षमा 10,000 मेगावाट घरेलु खपतको लागि बजार सिर्जना गर्ने, बाँकी 5,000 मेगावाटलाई छिमेकी बजारमा पुर्याउने गरी एउटा विद्युत क्षेत्रको रणनीति निर्माण गरेका छौँ। सिँचाइ क्षेत्रमा आगामी 5 वर्षमा झन्डै 2/3 सिँचाइ सम्भव भएका क्षेत्रलाई सिंचित 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउने गरी हामीले रणनीति बनाएका छौँ। त्यसै गरी यो 5 वर्षभित्र अब चाहिँ हामीसँग झन्डै 3 वर्ष मात्रै रह्यो जनताको घर दैलोमा उज्यालो पुर्याउने। अहिले हामी 78% चाहिँ ग्रिडबाट, 12% अफ ग्रिड गरेर 90% जनताको घरमा विद्युत पुगेको छ, उज्यालो पुगेको छ। यसलाई 100% नै पुर्याउने गरी काम गर्ने 3 वर्षभित्र हामी त्यो काम गरिरहेका छौँ र त्यो रणनीति निर्माण गरेर त्यसअनुसार हामी काम गरिरहेका छौँ। र हामीले प्राइभेट सेक्टर जो यो विद्युत उत्पादनमा आएको छ त्यसलाई प्रोत्साहन गर्ने, सहजीकरण गर्ने, स्वदेशी तथा विदेशी लगानीलाई प्रोत्साहन गर्ने, प्रवर्धन गर्ने नीति हामीले निर्माण गरेका छौँ। मन्त्रीज्यू, अहिले नेपालमा कति प्रतिशत जनताले चाहिँ उज्यालो प्राप्त गरेका छन्? केन्द्रीय प्रसारण लाइनमा त 78%, सोलर सिस्टम लगायतका वैकल्पिक व्यवस्थाबाट 12%, 18 हो। त्यहाँ चाहिँ केन्द्रीय प्रसारण पुगेपछि मिसम्याच भएको छ र समग्र गरेर 90%मा पुगेको छ। अहिले अब उज्यालो मात्र नभएर गुणस्तरीय उज्यालोको कुराहरू पनि आछ। कतिपय ठाउँहरूमा चाहिँ गुणस्तरीयताका कुराले बारम्बार जनताले प्रश्न उठाइरहेछन्। हामी किन चुकेका छौँ यो विषयमा? सुरुमा हामीले चाहिँ उज्यालो मात्रै पाए हुन्छ भन्ने जनताको आकाङ्क्षा थियो, किनभने हामी 14 घन्टासम्म लोड सेडिङमा थियौँ। म आउँदासम्म पनि 4 घन्टा औद्योगिक क्षेत्रमा लोड सेडिङ थियो। जनताले चाहिँ हामीले उज्यालो मात्रै पाए हुन्छ, 24 घन्टा उज्यालो पाउनु पर्यो भन्ने थियो। उद्योगीहरूले पनि पूर्ण समयमा 24 घन्टा चाहिँ विद्युत पाउने व्यवस्था होस् भन्ने थियो। तर अब त्यो लक्ष्य हामी भेटाइसक्यौँ।
अब उज्यालो आउनुसँग भन्दा पनि गुणस्तरीय उज्यालोको कुरो जनताको उठेको छ कि 24 घण्टा नन स्टप सप्लाई, त्यो पनि पुरा उस क्षमतामा अथवा भोल्टेजमा, भोल्टेज अप एन्ड डाउन हुनु भएन, बेला बेला हाम्रो ट्रान्सफर्मरहरू बिग्रिनु भएन, बेला बेलामा हाम्रो चाहिँ तारहरू चुदिनु भएन, आदि इत्यादि कुरोहरू चाहिँ अब जनताको माग बनेको छ, अपेक्षा बनेको छ। त्यसै औद्योगिक क्षेत्रमा पनि 24 घण्टा सप्लाई त भयो, तर भोल्टेज चाहिँ पुग्दो रहेन, त्यसै गरी विश्वसनीय खालको भएन, भरपर्दो भएन भनेर फेरि नयाँ माग आएको छ। यो स्वाभाविक कुरो हो। हामी भरपर्दो विद्युत सप्लाईको लागि राम्रो संरचना निर्माणलाई हामी प्रयत्न गरिरहेका छौँ। यो माग पुरा हुँदा या यो लक्ष्य पुरा हुने बित्तिकै फेरि नयाँ पक्का पनि नयाँ चाहिँ आकाङ्क्षाहरू ग्राहकहरूको या सेवाग्राहीको आउँछ, त्यो स्वाभाविक कुरो हो। त्यसैले हामीले के भनेका छौँ भने हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ, अब गुणस्तरीय सेवामा चाहिँ जानु छ। त्यो पनि लोड सेडिङ अन्त्य हामी हाम्रो आफ्ना चाहिँ उत्पादन वृद्धि गऱ्यौँ, हामीसँग भएको विद्युतको व्यवस्थापन गऱ्यौँ, चुहावट नियन्त्रण गऱ्यौँ, साथै छिमेकबाट हामीले अलिकति विद्युत आयात गऱ्यौँ। अब आयात नगरिकनै हामी आफ्नै विद्युत उत्पादनबाट आत्मनिर्भर हुने लक्ष्य राखेका छौँ भन्दा नयाँ नयाँ लक्ष्य स्वाभाविक हुन्छ। हामीले जे आफूले चाहिँ लक्ष्यहरू हासिल गर्छौँ त्यो स्वयं फेरि हाम्रो लागि चुनौती हुन्छ, प्रतिस्पर्धा हामी आफैसँग छ। त्यस अर्थमा र हामीले उपभोक्ताहरूको त्यो चाहिँ गुणस्तरीयताको मागलाई हामी सम्बोधन गर्छौँ, गर्न सक्छौँ। जुन रूपमा 10% जनता विद्युतबाट अझै पनि वञ्चित छन्, ती लगायत अहिले भइरहेका जति पनि हामीले प्रदान गरिरहेका छौँ त्यसमा गुणस्तरीयतासहित विद्युतको स्थितिमा चाहिँ हामी कहिलेसम्ममा पुग्छौँ, के छ हाम्रो? अहिले नेपाल सरकारले पञ्चवर्षीय योजनामा गुणस्तरीयतासहितको मागे जति मागेको ठाउँबाट विद्युत हामी यो 15औँ पञ्चवर्षीयमा पुरा गर्छौँ भनेका छौँ। त्यो भनेको 5 वर्ष। गत वर्ष नेपाल सरकारले आफ्नो नीति कार्यक्रममा आगामी 3 वर्षभित्र हामी विद्युत सेवा सबै घरमा पुर्याउँछौँ भनेका छौँ। र यस वर्ष हामीले सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र प्रदेश नम्बर 2 मा 100% विद्युतीकरणको लागि हामी कार्यक्रम सञ्चालन गर्छौँ, एउटा महाअभियान नै सञ्चालन गर्छौँ विद्युत विस्तारको भनेका छौँ। किनभने कर्णाली सबभन्दा पछि छ, जहाँ मुस्किलले 26% मात्रै विद्युतीकरण भएको छ। त्यसैले चुनौती त छ, तर चाहिँ हामी आगामी वर्ष तीनैवटा प्रदेशमा चाहिँ विद्युतीकरणको लागि एउटा अभियान सुरु गर्छौँ। अर्कोतिर 40वटा जिल्ला जो झन्डै 90% को हाराहारीमा विद्युतीकरण भएको छ, त्यसलाई हामी पूर्ण विद्युतीकरण गर्छौँ 40 जिल्ला आगामी वर्ष। यसरी आगामी 2 वर्षमा मूल रूपमा जहाँ हामी ग्रिड पुर्याउन सक्छौँ अथवा केन्द्रीय प्रसारण लाइन पुर्याउन सक्छौँ, केन्द्रीय प्रसारण लाइन पुर्याउँछौँ। कति हिमाली क्षेत्र, उच्च पहाडी क्षेत्रमा, साना बस्ती या अप्ठ्यारो भूगोलमा जहाँ ग्रिड पुर्याउन बढी पैसा लाग्छ, महँगो पर्छ, त्यस्ता ठाउँहरूमा हामी मिनी ग्रिडहरू मार्फत माइक्रो हाइड्रो होला या चाहिँ माइक्रो चाहिँ सोलर ग्रिडहरू होला, मिनी ग्रिडहरू होला, त्यस मार्फत हामी आगामी 2 वर्षमा विद्युत पुर्याउँछौँ। र त्यसको लागि हामी यसै वर्षदेखि बहुवर्षीय ठेक्काहरू गरेर भए पनि कोही आगामी वर्ष पुर्याउँछ, कोही अर्को वर्ष पुर्याउने गरी एकैसाथ हामी अभियानात्मक रूपले सुरु गर्ने गरी नेपाल सरकारले कार्यक्रम ल्याएको छ। हजुर, जुन रूपमा हामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ हिँडिरहेका छौँ, त्यो अनुसार विभिन्न आयोजनाहरू पनि अहिले निर्माणका क्रममा छन्। कति प्रतिशत आयोजनाहरू कसरी निर्माण हुँदैछन्, आयोजनाहरूको अवस्था चाहिँ कस्तो छ अहिले? अहिले हामी 3 वर्षमा 3,000 मेगावाट भन्ने कुरो सजिलै लक्ष्य पुरा गर्न सक्छौँ। अहिले हामी 108 वर्षमा चलिरहेका छौँ फर्पिङको पहिलो विद्युत उत्पादन पछि। 108 वर्षमा जम्मा हामीले 1200 प्लस निकालेका छौँ। अब आगामी वर्ष फेरि कहिलेकाहीँ इतिहास यसरी आउँछ कि 100औं वर्षको काम एकै वर्षमा हुन्छ। आगामी वर्ष हामी 2000 मेगावाट पुर्याउँदैछौँ। 2000 मेगावाट भन्दा बढी दोब्बर हामी होइन गर्दैछौँ हामी। त्यसै गर्दा आगामी वर्ष हामी कम्ती पनि 1000 मेगावाट विद्युत ल्याएर दोब्बर गर्दैछौँ। 108 वर्षमा जति गऱ्यौँ त्यतिको आगामी वर्ष ल्याउँदैछौँ। त्यसपछि तेस्रो वर्ष 3000 पुर्याउँछौँ। चौथो पाँचौँ वर्ष पनि 5000 मेगावाटको लागि हामी लक्ष्य पुरा गर्न सक्छौँ। किनभने अहिले पनि झन्डै 4500 मेगावाट विद्युत क्षमताको आयोजनाहरू निर्माणको चरणमा छन्, विभिन्न चरणमा रहेका छन्।
बरु हामी त्यो 15,000 मेगावाटको लागि अहिले आधार बनाइरहेका छौँ। त्यसैले यो हामीले घोषित लक्ष्य पुरा गर्न सक्छौँ। अब प्रश्न आउँछ यो खपत कहाँ हुन्छ। गत वर्ष हाम्रो अलिकति बचत भएर भारतमा 7 करोड बराबरको निर्यात गऱ्यौँ अघिल्लो वर्ष। यो गत वर्ष चाहिँ हामीले 32 करोडको निर्यात गऱ्यौँ। अहिले साउनसम्म आउँदा त 50 करोडभन्दा बढीको निर्यात गऱ्यौँ, तर असार मसानसम्म जाँदा 32 करोड बराबरको निर्यात गऱ्यौँ भारततर्फ। गर्दा हामीसँग उत्पादन बढी हुने बित्तिकै एकातिर हामी देशभित्र खपतको लागि चाहिँ हामी विद्युतीय चुलोलाई प्रोत्साहन गरिरहेका छौँ, विद्युतीय गाडीलाई प्रोत्साहन गरिरहेका छौँ। साथै औद्योगिक कोरिडोरहरूमा आज पनि पूर्वाधारका अभावले हामी मागे जति दिन सकेका छैनौँ। कम्ती पनि 300 मेगावाट जति हामीसँग माग रहेको छ सिमेन्ट उद्योगहरूको, त्यसै गरी फलाम उद्योगहरूको या यस्तै स्टिल उद्योग लगायतका अरू ठुला उद्योगहरूको माग रहेको छ जो हामी सप्लाई गर्न सकेका छैनौँ। किनभने हो नजिक सबस्टेसन नहुनु, नजिक चाहिँ विद्युतको चाहिँ भरपर्दो सप्लाईका व्यवस्था नहुनुका कारणले मागे जति दिन सकेका छैनौँ। आगामी वर्षदेखि हामी मागे जति दिन सक्नेमा पुग्छौँ, किनभने 456 मेगावाट माथिल्लो तामाकोशी सहित 1000 मेगावाटभन्दा बढी विद्युत हामीसँग आउँछ। त्यसो गर्दा हामी एकातिर उत्पादन बढाउँदैछौँ, अर्कोतिर चाहिँ बजारमा चाहिँ माग या सप्लाई मागअनुसार सप्लाई बढाइरहेका छौँ। त्यसरी पनि बचत विद्युतलाई हामी छिमेकी बजारमा पुर्याउने गरी काम गरिरहेका छौँ। हजुर, जुन रूपमा प्रसारण लाइन र सब स्टेसनको कुरा गर्नु पनि यहाँले अहिले पनि हामीले सहज रूपमा विद्युत प्राप्त गर्न सकेनौँ, उत्पादन बढिराखेको छ भनेर उद्योगिक व्यवसायीहरूले गुनासो गर्नुहुन्छ। हामीमा निर्माण गर्न किन समस्या भइराखेको छ? जबकि एउटा उत्पादकले उत्पादन गर्न चाहन्छु, मलाई चाहिँ विद्युत सहज रूपमा उपलब्ध गराइदेऊ भनेर सरकारसँग भनिरहँदा पनि हामीले दिन सकेनौँ। यसमा मैले अघि पनि बताएँ, नजिक त्यो चाहिँ जहाँ उद्योग लगाउने हो, उद्योग खोल्ने ठाउँहरूको नजिकमा सब स्टेसनहरू या चाहिँ त्यो क्षमताको प्रसारण लाइनहरू या त्यो क्षमताको सप्लाईहरू चाहिन्छ। त्यो रूपले हामीसँग कतिपय संरचनाहरूका अभावले हो हामी त्यो संरचनाहरू निर्माण गरिरहेका छौँ। यो वर्ष कम्ती पनि 40वटा सब स्टेसनहरू निर्माण गऱ्यौँ हामी। त्यसो गर्दा करिब 7000 मेगावाट क्षमताको विद्युत हामी सप्लाई गर्न सक्ने, वितरण गर्न सक्ने क्षमता बनाएका छौँ। त्यसो गर्दा आगामी वर्षदेखि हामीले मागे जति सप्लाई पनि बढाउने र चाहिँ के अरे उत्पादन पनि बढाउने, सप्लाई पनि गर्न सक्ने गरी हामी क्षमता विस्तार गरिरहेका छौँ। मन्त्रीजी, अर्को कुरा जनतामा चासोको विषय, अहिले जति पनि आयोजनाहरू निर्माणाधीन छन् तिनीहरूको खर्च वृद्धि छ, व्यापक रूपमा बढिरहेछ। तर यहाँले चाहिँ म जनतालाई सर्वसुलभ सस्तो रूपमा बिजुली उपलब्ध गराउँछु भन्दै आउनु भएको छ। फेरि जनतामा एक खालको त्रास पनि बिचमा के बढेको छ भने विद्युत अब महँगिँदैछ है भन्ने चर्चा पनि छ यतिखेर बजारमा। यसलाई स्पष्ट पारिदिनुहोस्। होइन, हामी जस्तै विद्युत खरिद गर्दा अहिले खरिद गर्ने निकाय एउटा मात्रै छ, नेपाल विद्युत प्राधिकरण। बिस्तारै हामी मल्टिबायर मल्टिसेलरको अवधारणामा जाँदैछौँ। मल्टिसेलरको अर्थ धेरै उत्पादकहरू भइसक्यो, सरकार मात्रै छैन, प्राइभेट पनि आइसक्यो। सरकार र प्राइभेटको हाराहारी भइसकेको छ। त्यसै गरी चाहिँ किन्ने पनि धेरै होस्, नेपाल विद्युत प्राधिकरण मात्रै होइन कि अरू पनि होस्, नीतिगत व्यवस्था गरिसकेका छौँ। तर अहिले नेपाल विद्युत प्राधिकरण मात्रै छ। त्यसो हुँदा नेपाल विद्युत प्राधिकरणले खरिद गर्दा उसले चाहिँ लङ टर्म पिपिए गर्छ, 30 वर्षको, 25 वर्ष, 30 वर्षको पिपिएहरू गर्छ। त्यसो गर्दा एउटा फिक्स रेट हुन्छ, त्यसमा बिचमा 7 पटक 8 पटकसम्म चाहिँ मूल्य वृद्धि हुन्छ। तर मूल रूपमा चाहिँ एउटै खालको, जस्तै रन अफ रिभर भन्छौँ त्यसको एउटै रेट छ। अनि पिकिङ रन अफ रिभर भन्छौँ, केही टाइम चाहिँ पिकिङ गरेर चाहिँ पिक टाइममा चलाउने। यसै रिजर्वायर भन्छौँ, यसका 3टा अलग अलगको रेटहरू छ। त्यो अनुसार हामी चाहिँ पिपिए गर्ने गर्छौँ, अथवा चाहिँ हामी मूल्य कति दिने, पावर कति पर्चेस गर्ने, कति तिर्ने भन्ने चाहिँ फिक्स छ। त्यो अनुसार चाहिँ फेरि हामीसँग विद्युत प्राधिकरणका आफ्ना उत्पादनहरू पनि छ। यो मिलाएर अधिकतम सस्तोमा हामी ग्राहकहरूलाई, उपभोक्ताहरूलाई कसरी सप्लाई गर्ने त्यो हाम्रो प्रयत्न रहेको छ। अब हामी जति महँगोमा किन्छौँ त्यही महँगोमा हामी दिइराखेका छैनौँ, किनभने हामीसँग आफ्नो उत्पादन पनि छ। यो सबै मिलाएर राज्यको दायित्व के हो भने
विद्युतलाई सस्तोभन्दा सस्तो दरमा उपभोक्ताहरूलाई दिने। त्यसो गर्दा तल्लो वर्गका जनताहरूले सस्तोमा विद्युत उपयोग गर्न पाउँछ। खानेपानी सिँचाइ लगायतका चाहिँ सस्तो महसुलमा उपयोग गर्यो भने उत्पादन वृद्धि हुन्छ या खानेपानीको आवश्यकता पुरा गर्न सक्छ। अर्कोतिर चाहिँ औद्योगिक ग्राहकहरूले सस्तोमा विद्युत पायो भने उसले सस्तोमा सामान उत्पादन गर्न सक्छ र देशभित्र त्यसबाहिर पनि सस्तोमा सामानहरू निर्यात गर्न सक्छ। त्यसो गर्दा राष्ट्रिय अर्थतन्त्रमा योगदान दिन सक्छ। त्यसैले विद्युत भनेको एकदम आधारभूत चिज हो विकासको लागि, एकदम आधारभूत चिज। त्यस अर्थमा हामीले हाम्रो मन्त्रालय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई सिँचाइ भनेको कृषिको उत्पादकता वृद्धिको लागि, खाद्यान्नमा आत्मनिर्भरताको लागि, विद्युत भनेको चाहिँ उद्यमशीलता र औद्योगिकरणको लागि। त्यसैले एउटा चाहिँ ड्राइभिङ इन्जिनको काम गर्न सक्छ हाम्रो मन्त्रालय। त्यो अनुसार भूमिका खेल्नुपर्छ भनेर हामी काम गरिरहेका छौँ। जहाँसम्म यहाँले सोध्नु भएको महसुल वृद्धि हुन्छ भने होइन, महसुल वृद्धि हामी गर्दैनौँ। बरु हाम्रो उत्पादन जो वृद्धि भइरहेछ, यो वर्ष चाहिँ मुनाफा पनि राम्रो गरेका छौँ, हामी लसहरू घटाएका छौँ। अरू आदि इत्यादि कारणले 7.1% जो यो वर्ष आर्थिक वृद्धि भएको छ र हामी आफै विद्युत प्राधिकरणले 7 अर्ब 20 करोड नाफा गरेका छौँ। विगतका हाम्रा चाहिँ घाटाहरू पनि कम गर्दै गएका छौँ। यो सन्दर्भमा हामीसँग धेरै सुझावहरू पनि आएका छौँ। खानेपानीतिर महसुल अलिकति डिमान्ड चार्ज बढी भयो भन्ने छ, सिँचाइतिरको डिमान्ड चार्ज कुरो आएको छ। त्यसैले यस्ता आधारभूत चिजहरू धेरै जनतालाई प्रभाव पार्ने क्षेत्रहरूमा बरु कसरी हामी विद्युत महसुल घटाउने त्यो हामी काम गरिरहेका छौँ। त्यसैले हामी एउटा हाउस होल्ड जो छ सर्वसाधारण ग्राहकहरू बढाउने होइन कि घटाउने उपायहरू छन् कि भनेर हामी खोजिरहेका छौँ। त्यसैले यदि बाहिर हल्ला छ भने त्यो बेठिक कुरो हो, झुट कुरो हो। हामी अहिले विद्युत महसुल बढाउनेमा छैनौँ, बरु सकेसम्म घटाउने कम गर्नेमा हाम्रो प्रयत्न छ। मन्त्रीजी, अर्को कुरा, हाम्रो वार्षिक बजेटकै हाराहारीमा पुगिसके व्यापार घाटा, यसलाई न्यूनीकरण गर्ने महत्त्वपूर्ण टुल्स भनेको अहिलेको सन्दर्भमा विद्युत नै हो। हामीले म्याक्सिमम निर्यात गर्नु छ, व्यापार घाटा कम गर्नु छ, घटाउनु छ। तर अब अहिलेको सन्दर्भमा भन्यो भने भारत, बङ्गलादेश लगायत चीनसम्म पनि विद्युत बेच्ने हामीले प्रयास गरिराखेका छौँ, रणनीतिहरू बनाइराखेका छौँ। तर विद्युत नीति यसमा स्पष्ट छैन भनिन्छ। यसको विषयमा पनि स्पष्ट पारिदिनुहोस् न, के हुँदैछ काम, कसरी बेच्दैछौँ हामी विद्युत? अब उत्पादन त हाम्रो लक्ष्यअनुसार त 10 वर्षमा त पुग्ने भयो, बेच्न सक्ने प्रशस्त विद्युत उत्पादन गर्ने भयो। यसमा चाहिँ हाम्रो कस्तो छ भने विद्युत ऐन 2049 छ, जो असाध्यै लिबरल खालको छ। सर्वे लाइसेन्सको लागि फर्स्ट कम फर्स्ट सर्भ भन्छौँ हामी। जसले निवेदन दियो उसलाई हामी दिने खालको एकदम लचिलो खालको नीति छ। अनि जेनेरेसनको लागि पनि यदि प्रारम्भिक तहको अध्ययन गरिसकेपछि जेनेरेसनको लागि लाइसेन्सलाई केही समस्या छैन। त्यसै गरी चाहिँ यता जलविद्युततिर अरू सोलर या अरू पनि हामीलाई खासै गाह्रो छैन उत्पादन लाइसेन्स, के अरे सर्वे लाइसेन्स, उत्पादन लाइसेन्स लिनलाई। त्यसै गरी हामीले खास गरी चाहिँ यो उत्पादन पछि कसरी चाहिँ कहाँ सप्लाई गर्ने भन्दा अहिले भारतसँग हामी पावर एक्सचेन्ज एग्रिमेन्ट गरेका छौँ। त्यो अनुसार हामीले भारतबाट लिइरहेका छौँ, अलिकति बढी हुन पठाइ पनि राखेका छौँ। अब ठुलो मात्रामा हामीसँग उत्पादन भइसकेपछि यसले मात्रै धान्दैन। त्यसो गर्दा हिउँदमा हामी ड्राई सिजन भन्छौँ, विद्युत उत्पादन क्षमता घट्छ र हामीलाई विद्युत आयात गर्नुपर्ने अवस्था आउँछ। बर्खामा चाहिँ गर्मी सिजनमा भारतमा एकदम धेरै बढ्छ विद्युतको माग र त्यहाँ चाहिँ सप्लाईको सम्भावना हुन्छ, किनभने हामी बर्खामा पर्याप्त उत्पादन हुन्छ, मनसुन हुन्छ, खोला बढ्छ, उत्पादन पूर्ण क्षमतामा हुन्छ। यो अवस्था हाम्रो बढी हुँदा इन्डियाको मार्केटमा चाहिँ हामी पठाउने र कम हुँदा हामीले लिने गरी एउटा पावर एक्सचेन्ज गर्ने या चाहिँ पावर ब्याङ्किङको कुरो पनि, जसलाई इनर्जी ब्याङ्किङ भन्छ, त्यसको कुरो पनि हामी सैद्धान्तिक सहमति गरिसकेका छौँ। हामीसँग अलिकति बचत हुने बित्तिकै पठाउन सक्छौँ। अहिले डेली इनर्जी ब्याङ्किङको रूपमा हामीले पठाएका छौँ या लिएका छौँ। अब अलिक ठुलो स्केलमा चाहिँ अलि लङ टर्म व्यापारको लागि भारतका चाहिँ सरकारी स्वामित्वका या निजी क्षेत्रका कम्पनीहरूसँग कुरो भइरहेको छ। सकारात्मक कुरो भएको छ।
त्यसै गरी दिनदिनै त्यहाँ भारतमा के छ भने 20% विद्युत चाहिँ 24 घन्टाभित्रै खरिद बिक्री हुने गर्छ। 15 मिनटको एउटा स्लट बनाएको छ। 15 मिनटको विद्युत पनि बच्यो भने बेच्ने, कम भयो भने किन्ने, अथवा अघिल्लो दिन नै म यति विद्युत किन्छु भनेर बोल कबोल गर्ने, लिने, किन्ने या बेच्ने गरिन्छ। हामी त्यसमा पनि जानको लागि हामी भारतका चाहिँ कम्पनीहरूसँग त्यो मार्केटमा जानको लागि MOU गरिसकेका छौँ। सैद्धान्तिक रूपले त्यो बजारमा पनि हामी छिरिसकेका छौँ। व्यापारको लागि हामी व्यापार कम्पनी पनि स्थापना गरिसकेका छौँ। त्यसो हुँदा यो 3-4 त विकल्प मार्फत हामी भारतीय बजारमा गइरहेका छौँ। त्यसै गरी बङ्गलादेशले पनि हामीबाट आगामी 2040सम्म उहाँहरूले 60,000 मेगावाट उत्पादन गर्ने विद्युतको लक्ष्य लिनुभएको छ र उहाँहरूले जरुरी त्यति छ। त्यस क्रममा नेपालबाट कम्ती पनि 9,000 मेगावाट उहाँहरूले माग्नु भएको छ र नेपालबाट 9,000 मेगावाटको सप्लाईको अपेक्षा गर्नुभएको छ। त्यसो हुँदा हामीसँग उत्पादन बढ्ने बित्तिकै बङ्गलादेश पनि जान सकिन्छ। बङ्गलादेश कसरी पुर्याउने भन्दा चाहिँ एउटा भारतीय बाटोबाट त्यहाँको ट्रान्समिसन लाइन प्रयोग गरेर अर्को डेडिकेटेड लाइन नेपाल भारत हुँदै बङ्गलादेशसम्मको डाइरेक्ट लाइन बनाएर पनि जान सकिने गरी भारत सरकारको पछिल्लो समयको गाइडलाइन आएको छ। यसमा हामी बङ्गलादेश र भुटानको पनि योगदान छ, जसमा चाहिँ विगतका गाइडलाइनलाई परिवर्तन गर्नको लागि निकै लबिङ भएको थियो, छलफल भएको थियो, सुझाव भएको थियो, त्यो अनुसार आएको छ। त्यसैले हामी क्षेत्रीय बजारमा पनि जाने वातावरण बनेको छ। पर्याप्त कामहरू गरेका छौँ। विद्युत उत्पादन मात्रै भए पनि बजार चाहिँ हामीलाई समस्या छैन। हजुर, अहिलेको अवस्था चाहिँ जस्तो जलविद्युत आयोजनाहरूको निर्माणमा विभिन्न अल्झनहरू, समस्याहरू, एग्रिमेन्ट गर्ने, काम नगर्ने, यी समस्याहरू नहोस् भन्नका लागि चाहिँ के गर्नुभएको छ त यहाँले? के छ रणनीति? अब त्यसमा निजी क्षेत्रलाई अझ सहजीकरण गर्ने, जो साँच्चीकै उत्पादन गर्न चाहन्छ त्यस्ता साथीहरूलाई हामी सहजीकरण गरिरहेका छौँ। म आइसकेपछि कम्तीमा 160वटा लाइसेन्सहरू हामीले खारिज गरेका छौँ। किनभने विगतमा झोलामा खोला भनिन्थ्यो, अब त्यस्तो अवस्था छैन कि हामी खारिज गर्छौँ। जो चाहिँ जेन्युनली काम गरिरहेका छैन उसलाई खारिज गरेर हामीले बास्केटमा लिइरहेका छौँ र जसले बनाउन चाहन्छ त्यसलाई चाहिँ फेरि हामी सहजीकरण पनि गरिरहेका छौँ। त्यस अर्थमा नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय, त्यसका विभागहरू, अन्य निकायहरू विद्युत उत्पादनको लागि एकदम उदारतापूर्वक चाहिँ स्वागत गर्न पनि तयार छ। जसले लाइसेन्स मात्रै होल्ड गर्छ उसको लागि चाहिँ फेरि अलिक कठोर पनि बनेको छ। धेरै लाइसेन्सहरू हामीले खारेज पनि गरेका छौँ। मन्त्रीजी, अर्को कुरा जस्तो हामीसँग उपलब्ध भएको विद्युत उत्पादन जति पनि उत्पादन गर्न सक्छौँ भोलिका दिनमा नेपाली जनतालाई पुग्ने भनिरहँदाखेरि हामीले किन विद्युतलाई प्रोत्साहन गरेर ग्यासलाई निरुत्साहित गर्न सकेनौँ हाम्रो भान्सामा? एक अर्को कुरा, विद्युतीय गाडीहरूलाई चाहिँ प्रोत्साहन नगरेर पेट्रोलियम गाडीहरूलाई अहिले पनि किन भन्छ नि बढुवा दिइराखेका छौँ? यसतर्फ चाहिँ के गर्दै हुनुहुन्छ यहाँले काम? नेपाल सरकारको नीतिमा विद्युतीय गाडीलाई प्रोत्साहन गर्ने छ भन्सार पनि निकै कम छ अरू गाडी भन्दा। तर व्यावहारिक रूपमा त्यसै गरी अहिले त्यसलाई प्रोत्साहन गर्न हामी चार्जिङ स्टेसनहरू स्थापना गरिरहेका छौँ। अहिले पनि 1 दर्जनभन्दा बढी चार्जिङ स्टेसन स्थापना भइसकेका छ। यो आर्थिक वर्षमा कम्ती पनि 20वटा चार्जिङ स्टेसन सरकारको तर्फबाटै स्थापना गर्दैछौँ। त्यसै गरी हाम्रो मन्त्रालयले चार्जिङ स्टेसन स्थापना सम्बन्धी कार्यविधि निर्माण गरेको छ र विद्युत प्राधिकरण मार्फत त्यो कार्यान्वयन गर्छौँ हामी। र प्राइभेट कोहीले लाइसेन्स लिन खोज्यो भने लाइसेन्स दिने व्यवस्था पनि गर्छौँ। कसैले जसरी हामी पेट्रोलियमको चाहिँ अलग्गै चाहिँ स्टेसनहरू हुन्छ, पेट्रोल पम्पहरू हुन्छ, त्यहाँ गाडीमा तेल भरिन्छ, त्यही रूपमा चाहिँ चार्जिङ स्टेसनहरू प्राइभेटले पनि गर्न सकोस् भनेर एउटा मापदण्ड निर्माण गरेका छौँ। त्यो अनुसार प्राइभेटलाई पनि हामी दिन्छौँ। त्यसो भयो भने पर्याप्त चार्जिङ स्टेसन भयो भने काठमाडौँ मात्रै होइन देशभरि नै विद्युतीय गाडी चल्न सक्छ र विद्युतीय गाडी पेट्रोलियमको गाडी, डिजल गाडी भन्दा धेरै सस्तो पनि छ। त्यसको चार्ज मूल्य पनि सस्तो, त्यसको चार्जिङको मूल्य पनि सस्तो र वातावरण मैत्री पनि भयो। त्यस अर्थमा विश्व चाहिँ अझ त्यसमा पनि चीन, भारत 2030सम्म त विद्युतीय गाडी मात्रै उत्पादन गर्ने भनेर छिमेकहरू गइसके, अरू विकसित देशहरू त्यता गइसके। वातावरणीय परिवर्तन, जोखिम आदि सबैले पनि मान्छेहरू त्यता गइसकेका सन्दर्भमा हामी त्यो बाटोमा त जानु नै छ। अर्कोतिर हाम्रो आफ्नो उत्पादन
बिक्रीको लागि पनि हामी त्यो बाटोमा गएका छौँ। जहाँसम्म विद्युतीय चुलो त्यसलाई पनि प्रोत्साहन गरिरहेका छौँ। ग्यासभन्दा धेरै सस्तो पर्छ, त्यसैले सायद कति ज्ञानको अभावले कति चाहिँ सप्लाई चाहिँ व्यवस्थित हुँदैन कि विद्युत सप्लाई भनेर होला। अब हामी विद्युत सप्लाई 24 घण्टा गर्छौँ, गुणस्तरीय गर्छौँ र म यहाँ लोकप्रिय यहाँको टेलिभिजन कार्यक्रम मार्फत के बताउन चाहन्छु भने आम उपभोक्ताहरूलाई सुरक्षित पनि छ, सस्तो पनि छ, हामी भरपर्दो विद्युत पनि सप्लाई गर्न सक्छौँ। त्यसैले विद्युतीय चुलातिर जाउँ जसले हाम्रो आयात पनि प्रतिस्थापन गर्छ। 48 अर्ब बराबरको ग्यास हामी चुलोमा प्रयोग गर्दैछौँ भन्दा त्यो 48 अर्बलाई हामी ठुलो मात्रामा बचत गर्न सक्छौँ ग्यास प्रतिस्थापन मार्फत। त्यसैले यो हाम्रो एउटा राष्ट्रिय अभियान पनि हो, हाम्रो उत्पादन हामी आफै प्रयोग गर्ने कुरो पनि हो। हजुर मन्त्रीज्यू, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। जुन रूपमा हामीले कार्यक्रम अवधिभर नेपालमा उत्पादित विद्युत खपत निर्यात लगायतका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ, अर्को महत्त्वपूर्ण पाटो भनेको सिँचाइको क्षेत्र पनि यहाँले सम्हाल्नु भएको छ। कृषि प्रधान मुलुक, वर्षेनी पानीको समस्या, मलको समस्या यो अर्को डिपार्ट भयो होइन। पानी सिँचाइ नहुँदा किसानहरू रोइरहनु पर्ने स्थिति छ। सिँचाइका क्षेत्रमा भए गरेका प्रगति, कृषकहरूलाई यो सिँचाइबाट चाहिँ दुःख नहोस् है भनेर गर्नुभएका कामहरू चाहिँ कतिको रणनीतिहरू कस्तो बनाउनु भएको छ, कति काम गर्नु? अब हामी सिँचाइतर्फ ठुला आयोजनाहरू, खास गरी ठुला सिँचाइ आयोजनाहरू अब नदी डाइभर्सनबाट मात्रै सम्भव छ। एक नदीलाई अर्को क्षेत्रमा डाइभर्ट गरेर, जस्तै भेरीलाई हामी बबैमा डाइभर्सन गरेर बर्दियामा सिँचाइ गर्दैछौँ। त्यसरी नै चाहिँ हामीले सुनकोसीलाई मरिनमा डाइभर्ट गरेर प्रदेश नम्बर 2 का 4-5 जिल्लाहरूलाई हामी सिँचाइ गर्दैछौँ। यो रूपमा ठुला आयोजनाहरू फोकस गरेका छौँ हामी एकातिर। अर्कोतिर पहाडमा पनि नदीका छेउछाउका तारहरूमा तार सिँचाइको रूपमा हामी गरिरहेका छौँ। काम सुरु भइसकेको छ। त्यसै गरी एकीकृत ऊर्जा सिँचाइ कार्यक्रमहरू पहाडमा लिफ्ट सिँचाइ, त्यसै गरी अहिले नयाँ प्रविधिका साथ चाहिँ हामी सिँचाइहरूलाई अगाडि बढाएका छौँ। तराई मधेसमा पनि जहाँ ठुला सिँचाइ हुन्छ, सतह सिँचाइ त्यो पर्याप्त नभएको ठाउँमा ग्राउन्ड वाटरबाट भूमिगत सिँचाइको व्यवस्थाहरू हामी चाहिँ ट्युबवेलहरूबाट गरिरहेका छौँ। र खास गरी मैले अघि बताएँ सुनकोशी मरिन डाइभर्सन, त्यसै तमोर चिस्याङ डाइभर्सन, कालीगण्डकी तिनाउ डाइभर्सन, मादिदाङ राप्ती कपिलवस्तु डाइभर्सनलाई ठुला डाइभर्सन आयोजनाहरू मार्फत 10,000 हेक्टरलाई एकैसाथ सिँचाइ गर्ने गरी ठुला आयोजना कति कार्यान्वयनमा छन्, कति कार्यान्वयन चरणमा छन्, कतिपय चाहिँ हामी अध्ययन गरिरहेका छौँ। र 12 महिना सिँचाइ योग्य आगामी 5 वर्षमा 2/3 बढी जमिनमा 12 महिना सिँचाइ योग्य सेवा दिन सक्छौँ, जसले उत्पादन बढ्छ र हामी खाद्यान्नमा आत्मनिर्भर हुन सक्छौँ। हजुर मन्त्रीज्यू, स्टुडियोसम्म आइदिनु भयो, यति धेरै जानकारी हामीलाई गराइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको कुराकानी यहीँ सकिन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।